निम्सacademy युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा हामी चाहिँ एउटा बिल डिजाइन गर्न गइरहेछौँ एमएस वर्डमा, माइक्रोसफ्ट वर्डमा। यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र निम्स एकाडेमी फेसबुक पेजलाई पनि फलो र लाइक गर्नुहोला। आउँदो दिनको भिडियोहरुमा अपडेट पाउनको लागि तपाईहरुलाई सजिलो हुनेछ। ल लागौं अब भिडियोतर्फ। विन्डो आर गरेर म वर्ड टाइप गर्छु र यहाँबाट इन्टर गर्छु। माइक्रोसफ्ट वर्ड खोल्ने विभिन्न तरिका छ, तपाई आफ्नो कुन सजिलो लाग्छ त्यही अनुसार तपाईले खोल्न सक्नुहुन्छ। म ब्ल्याङ्क डकुमेन्ट सिलेक्ट गर्छु। ब्ल्याङ्क डकुमेन्ट सिलेक्ट गरिसकेपछि यो हाम्रो एपियरेन्स आउँछ यसरी। त्यसपछि पेज लेआउटमा जानु होला, मार्जिनमा जानु होला, न्यारोमा क्लिक गर्नु होला। मार्जिनमा गएर न्यारो क्लिक गर्नु होला। त्यसपछि साइजमा क्लिक गरेर मोर पेपर साइजमा जानु होला। यहाँ चाहिँ 57 को म साइज दिदै छु। यहाँबाट तपाईहरुले पेपर साइज ओके गर्नु होला। त्यसपछि हाम्रो यो पेपर साइज यहाँ देखा पर्छ। इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि यहाँबाट म एउटा लाइन तान्दै छु। यहाँबाट शिफ्ट प्रेस गरेर यसरी लाइन तान्नु होला। यसरी लाइन तानिसकेपछि कुन कलरको तपाई चाहनुहुन्छ त्यही कलरको एप्लाई गर्न सक्नुहुन्छ। फेरि इन्सर्टमा गइसकेपछि त्यसपछि यहाँबाट इन्सर्टमा क्लिक गरेर वर्ड आर्टमा क्लिक गर्नु होला। नर्मल अहिले म यहाँ वर्ड आर्ट लिँदै छु र यसलाई यसरी ड्र्याग गर्छु। यहाँ नाम दिनु होला। मैले चाहिँ यहाँ निम्स एकाडेमी हाम्रो च्यानलको नाम यहाँ लेख्दै छु। अनि यहाँबाट यस क्लिक गरिसकेपछि होममा जानु होला। यसको फन्ट साइज चाहे अनुसार चेन्ज गर्न सक्नुहुन्छ। सिलेक्ट गर्नु होला अनि यहाँबाट चेन्ज गर्नु होला। कतिमा तपाईलाई ठिक लाग्छ त्यतिमै तपाईले राख्न सक्नुहुन्छ। अहिले यति नै पर्फेक्ट लागेछ मलाई। म यति नै राख्छु। हल्का यसलाई एडजस्ट गर्छु। एडजस्ट गर्नको लागि म यसरी यसलाई यहाँनिर राख्छु। फेरि यसलाई कन्ट्रोल थिच्छु। कन्ट्रोल थिच्नको लागि यसरी कन्ट्रोल थिच्नु होला र यसरी तान्नु होला। यो भनेको हामीले डुप्लिकेट गरेको र यसको एड्रेस फन्ट साइज ठुलो भएको छ। कन्ट्रोल ए गर्नु होला। कन्ट्रोल शिफ्ट थिचेर यसरी सानो गरिदिनु होला। लेस देन थिचेर यसरी सानो हुन्छ अनि यसमा एडजस्ट गरिदिनु होला। यसरी एडजस्ट गरिसकेपछि फेरि यहाँबाट कन्ट्रोल थिच्नु होला। कन्ट्रोल थिचेपछि प्लस साइन यहाँ देखिन्छ। यसरी तान्नु होला। तान्नेपछि के हुन्छ अटोमेटिक डुप्लिकेट हुन्छ। यहाँ चाहिँ हामी कन्ट्याक्ट नम्बर हाल्छौँ र यसलाई हामी यहाँनिर पनि प्लेसिङ गर्न सक्छौँ र अर्को ठाउँमा पनि प्लेसिङ गर्न सक्छौँ। अहिलेको लागि म यसलाई यही नै राखिदिँदैछु। फेरि यहाँ क्लिक गर्छु। यहाँबाट कन्ट्रोल थिच्छु। कन्ट्रोल प्रेस गरिसकेपछि यहाँ चाहिँ म यसरी कन्ट्रोल राम्ररी प्रेस गर्नु होला र यसरी क्लिक गर्नु होला। यहाँ चाहिँ म अहिले दिँदैछु यसरी। यहाँ चाहिँ नेम ओके। नेम भइसकेपछि अब यहाँ चाहिँ म लेभल LEVEL लेभल कन्ट्रोल ए राइट क्लिक गर्छु। राइट क्लिक गर्छु प्याराग्राफिङमा जान्छु र यहाँ चाहिँ यसरी सिंगल लाइन्स कतिमा ठिक लाग्छ ओके यसरी प्रेस गरिदिन्छु र यहाँ यसरी एडजस्ट गरिदिन्छु। अब यसलाई पनि हल्का मुनि सार्नु पर्ने हुन्छ। यतिमा पर्फेक्ट भएको छ। यहाँ सिलेक्ट गरेर एलाइनमेन्ट गरिदिन्छु र यसलाई यसरी यहाँ यसरी यहाँ राखिदिन्छु। यतिमा यहाँ ठिक्क लागेछ मलाई। त्यसपछि फेरि यसलाई क्लिक गर्छु। कन्ट्रोल प्रेस गर्छु र यहाँ चाहिँ यसरी डुप्लिकेट गरिदिन्छु। यहाँ चाहिँ म रिसिप्ट नम्बर यहाँ चाहिँ डेट डेट
अब हामी इन्सर्ट गर्छौँ एउटा टेबल इन्सर्ट टेबल हामीलाई 3 वटा चाहिएको छ 4 वटा यहाँ चाहिँ हामी यहाँ क्लिक गर्छौँ र यसलाई यसरी ड्र्याग गरेर यहाँ ल्याउँछौँ यहाँ लेख्छौँ सिम्पली म लेख्दैछु पहिले सिलेक्ट गर्छु राइट क्लिक गर्छु र यसलाई मर्ज सेल्स गर्छु यसलाई पनि सिलेक्ट गर्छु राइट क्लिक गर्छु मर्ज सेल्स गर्छु यसरी म सबैलाई मर्ज सेल गर्दिन्छु र यसरी यसलाई इन्क्रिज गर्दै त्यसपछि हामीले यहाँबाट यसरी शिफ्ट थिच्नु होला शिफ्ट थिचेपछि यसरी हाम्रो इन्क्रिज हुन्छ हामी मुनि गर्दैछौँ मुनिलाई सिलेक्ट गरौँ यसरी कन्ट्रोल जेड यसरी इन्क्रिज गरौँ अहिले त्यसपछि यसलाई इन्क्रिज गरौँ गुड हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई पनि राइट क्लिक गरेर मर्ज गरौँ ग्रान्ड टोटल त्यसपछि फेरि म यहाँबाट यसलाई एड्रेसलाई क्लिक गर्छु कन्ट्रोल प्रेस गर्छु र यसलाई डुप्लिकेट गरिदिन्छु यसरी यसलाई मुनि लिएर जाँदैछु यसरी डुप्लिकेट भइसकेको छ म यसलाई चाहिँ एरेन्जमेन्ट गर्दैछु यहाँ चाहिँ म इमेल एड्रेस सिलेक्ट गरेर कन्ट्रोल शिफ्ट गरेर सानो गरिदिँदैछु र यसलाई यहीँलाई नै यसरी एरेन्जमेन्ट गरेर यहाँ लिएर जाँदैछु कन्ट्रोल प्रेस गर्छु र यसलाई फेरि प्लस गरेर यतापट्टि ल्याउँछु र वेबसाइटमा कन्ट्रोल वेबसाइट तपाईँको वेबसाइटको नाम हाल्न सक्नुहुन्छ website.com यसरी हाम्रो भइसकेको छ तयारी भइसकेको छ हेर्न सक्नुहुन्छ यतापट्टि लोगो राखिदिन सक्नुहुन्छ इन्सर्टमा जान्छु यहाँ चाहिँ म लोगो प्लेसिङ लोगो भनेर यहाँ राख्नु छ योपट्टि कन्ट्रोल ए लोगो तपाईँको लोगो यहाँनिर प्लेस गर्न सक्नुहुन्छ अहिलेको लागि म यतिकै छोडिदिन्छु लोगो हामी जान्छौँ डिजाइनमा कलरमा तपाईलाई चाहिएको छ त्यही कलरमा चुज गर्न सक्नुहुन्छ यसरी चुज गरिसकेपछि हाम्रो फाइनली हाम्रो बिल डिजाइन तयार हुन्छ निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।